हेलो साथीहरु, नमस्ते अनि वेलकम छ तपाईहरुलाई यस च्यानलमा। आजको भिडियोमा हामी हाम्रो 16 GB को फ्ल्याश ड्राइभलाई हामी विन्डोज 10 प्रो को बुटेबल मिडियाको रूपमा कन्भर्ट गर्छौं। आउनुस् टाइम वेस्ट नगरी हाम्रो आजको भिडियो स्टार्ट गरौँ। यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, शेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोला। ओके, स्टार्टमा हामी रिफ्युज भन्ने हामीसँग यहाँ तपाईले डेस्कटपमा देख्न सक्नुहुन्छ। यो सफ्टवेयर डाउनलोड गर्नुपर्ने हुन्छ। यदि तपाईहरुले डाउनलोड गर्नुभएको छैन भने म यो सफ्टवेयरको लिंक तलको डिस्क्रिप्सनमा दिनेछु, त्यहाँबाट तपाईहरुले डाउनलोड पनि गर्न सक्नुहुनेछ। र विन्डोज 10 को इमेज डाउनलोड गर्नको लागि माथिको आई बटनमा यो विन्डोज 10 डाउनलोड गर्ने प्रोसेस दिएको छ, त्यहाँ क्लिक गरेर त्यो भिडियोलाई हेरेर डाउनलोड गर्न पनि सक्नुहुनेछ। ठिक छ, फर्स्टमा हामीले रिफ्युज भन्ने सफ्टवेयरलाई ओपन गरौँ। ओपन गर्नको लागि डबल क्लिक गरौँ। डबल क्लिक गरिसकेपछि परमिसन माग्छ, यस अथवा नो भन्ने, त्यसलाई यस गरिदिउँ। यस गरिसके पछाडि एउटा पेज खुल्छ। जस्तै यहाँ देख्न सक्नुहुन्छ हामीसँग हामीले पेनड्राइभ एड गरिसकेका छौं 16 GB को, जुन अटोमेटिकली आइएसओ इमेज जुन हामीले डाउनलोड गरेका छौं त्यस फाइललाई चुज गर्नु पर्यो। यो फाइललाई चाहिँ हामीले के गर्नुपर्नेछ, यो पेनड्राइभमा हाल्नुपर्नेछ, बुटेबल बनाउनु पर्नेछ विन्डोज 10 को। त्यसकारणले गर्दा सेलेक्टमा जाने, सेलेक्टमा गएर हामीले यो इमेजलाई चुज गरौँ। यो इमेज हाम्रो कहाँ छ, डेस्कटपमा जाउँ। डेस्कटपमा क्लिक गरौँ, विन्डोज 10 लेखेको फाइललाई गरौँ, चुज गरेर ओपन गरौँ, यसरी होल्ड गरौँ। ओके, त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ हामीले यहाँ तल गएर एन्टिफेस चुज गर्नु पर्यो। स्टार्ट भन्ने अप्सनमा क्लिक गरौँ। स्टार्ट भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै यहाँ एउटा परमिसन माग्छ, ओके अथवा क्यान्सल भन्ने। ओके गरौँ। गरिसके पछाडि केही समय होल्ड गरौँ। यसरी हामीले हाम्रो विन्डोज 10 को बुटेबल इजिली क्रिएट गर्यौं। यसैगरी हामीले तपाईहरुले साइडमा देख्न सक्नुहुन्छ हामीले एप ड्राइभ भनेर ड्राइभ अलरेडी क्रिएट भइसकेको छ र तपाईहरुले यसलाई ओपन गरेर हेरौँ। यहाँ देख्न सक्नुहुन्छ सबै फाइलहरु हाम्रो कपी भइसकेको छ। यो त भयो हाम्रो विन्डोज 10 इन्स्टलेसन गर्ने तरिका। त्यसैगरी हामीसँग म्यानुअली विन्डोज 7 त्यसैगरी 8, 8.1 को इमेजहरु छ भने हामीले यही सफ्टवेयर रिफ्युज भन्ने सफ्टवेयरको थ्रुबाट सबैको बुटेबल मिडियाहरु यही सफ्टवेयरको थ्रुबाट इजिली बनाउन सक्छौं। यो च्यानल नयाँ हुनुहुन्छ भने कृपया लाइक, शेयर र सब्स्क्राइब गर्न नभुल्नु होला। हेर्नु भएकोमा धेरै धन्यवाद।